नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपालमा अधिकांश सार्वजनिक सम्पत्तिको निर्माण गर्न जनप्रतिनिधि, सरकारी कर्मचारी वा कुनै पनि सरकारवाला निकायले खासै चासो दिएको पाइँदैन। राज्य र जनताको काम गर्ने भनेरै चुनिएका जनप्रतिनिधि र नियुक्ति लिएर राज्यको तलब खाने सरकारी कर्मचारी अनि समयमा काम गर्छु भन्ने ठेकेदार सबै सेटिङमा बस्ने र समयमा काम नसक्ने परिपाटी छ। यसको सीधा असर विकास निर्माणको गतिमा पर्दछ। यसका कयौं उदाहरणहरू छन्। तिनै उदाहरण मध्ये राष्ट्रिय गौरवको योजनाहरू पनि पर्दछ। करिब 10 वर्ष अघि ठूलो चर्चाका साथ सुरु भएका यी योजनाहरू अहिले अलपत्र छन्। यस्तै काठमाडौँको जोरपाटी सुन्दरीजल सडक 6 वर्षदेखि पूरा हुन सकेको छैन। के छ त यसको वास्तविकता? हेरौं यो रिपोर्ट। 6 वर्षमा पनि अधुरै काठमाडौँको जोरपाटी सुन्दरीजल सडक। स्थानीयको मुआब्जा र क्षतिपूर्तिको विवादले काममा अवरोध। देशका अधिकांश राष्ट्रिय गौरवका आयोजना समेत अलपत्र। समयमा काम पूरा भएका विकास निर्माणका कामहरू सायदै नेपालमा कुनै होलान्, किनकि नेपालमा अधिकांश विकासे कामहरूको गति यति सुस्त छ कि यसले ती निर्माण नै अलपत्र पार्ने गर्दछ। यसका धेरै उदाहरण छन्। तिनै उदाहरण मध्ये काठमाडौँको जोरपाटीदेखि सुन्दरीजलसम्मको सडक पनि एक बनेको छ। यो सडक निर्माण सुरु भएको 6 वर्ष भइसक्यो, तर विडम्बना अझै पूरा हुन सकेको छैन, जसका कारण सडक हिलाम्मे र धुलाम्मे मात्र छैन, सडककै कारण पैदल यात्री र सवारी चालकलाई समेत कष्ट हुने गरेको छ। केवल 7 किलोमिटर लम्बाइको जोरपाटी सुन्दरीजल सडकको निर्माण कार्य 6 वर्ष अघि करिब 69 करोडको लागतमा 2 वर्षमा बन्ने गरी थालिएको थियो। तर यो सडक आयोजना अझै सम्पन्न हुन सकेको छैन। काठमाडौँ सडक विस्तार आयोजनाले 22 मिटरको सडक विस्तार गर्न थालेपछि स्थानीयले मुआब्जा र क्षतिपूर्तिको माग गर्दै आन्दोलन गरे। सर्वोच्चले स्थानीयलाई क्षतिपूर्ति दिन आदेश पनि दियो, तर स्थानीयको माग अनुसार क्षतिपूर्ति दिन नसकेपछि गोकर्णेश्वर नगरपालिकासँगको समन्वयमा यो सडक 14 मिटरमा विस्तार गर्ने आयोजना सुरु गरिएको छ। जोरपाटीदेखि सुन्दरीजल सडकमा दुईटा ठेका हुन्। दुईटा ठेकामध्ये कन्ट्र्याक्टर चाहिँ एउटै हो, सिएम कन्स्ट्रक्सनको हो। त्यसमा चाहिँ 7 किलोमिटर ठेका, 7 किलोमिटर दुईटा 3.5 किलोमिटरको दुईटा ठेका। दुईटा ठेकामध्ये 3.5 किलोमिटर सुरुको पाटोमा चाहिँ काम ब्ल्याक टप गर्ने, कालोपत्री गर्ने काम सम्पन्न भइसकेको छ। त्यसपछि उतापट्टिको चाहिँ 3.5 किलोमिटरमा चाहिँ 495 मिटर चाहिँ कालोपत्र गर्न बाँकी छ। खोलामा चाहिँ वाल हाल्न नदिएको विवाद अहिले पनि विवादै गरिरहेका छन्। दुई साइडतिरै चाहिँ वाल हाल्न दिइरहेका छैनन् पुलको छेउमा। त्यसले गर्दाखेरि विवादित भएर त्यहाँ रोकिया छ। 360 मिटर छ त्यो एरिया। पहिला रोडवे क्लियर थिएन। 22 मिटर रोड बनाउनलाई 22 मिटरकै चाहिँ सबै क्षतिपूर्ति मुआब्जा जे हो सबै गरेर जमिन क्लियर गरेर आफ्नो सडकले आफ्नो जमिन चाहिँ पहिले निर्धारण गरे भएपछि त्यो समस्या नआउने हो। अब त्यसमा चाहिँ उपत्यका विकास प्राधिकरणले चाहिँ जग्गा र घरको क्षतिपूर्ति दिने, जग्गा खाली गरिदिने, अनि हामीले चाहिँ काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले सडक निर्माण गर्नलाई प्रोसेस हो। तर के भयो भने काठमाडौँ उपत्यका विकास प्राधिकरणले पनि के घरको क्षतिपूर्ति मुआब्जा दियो, तर सबै जग्गा र घरको चाहिँ क्षतिपूर्ति मुआब्जा दिन सकेन। र घर जग्गा चाहिँ जसले जमिन छोड्यो, जमिन दियो, जमिन दिनेहरूको चाहिँ मतलब ठाउँमा चौडा रोड बन्ने भयो, जमिन नदिनेको ठाउँमा सडकको चौडाइ कम भयो। यसरी सडकको केन्द्रबाट 11 मिटर दायाँ बायाँ सडक विस्तार गर्दा 100 घर भत्काउनु पर्ने हुन्छ। तर योजनाले सर्वोच्चको आदेश अनुसार घर र जग्गा दुवैको मुआब्जा दिएर एउटा पनि घर भत्काउन सकेन। अरु त अरु 5 वर्षसम्म एउटै घर भत्काउन नसकेपछि अहिले हाल भएकै स्थितिमा सडक निर्माण थालिएको छ। तर अहिलेसम्म 80% काम सम्पन्न भइसकेको काठमाडौँ उपत्यका सडक विस्तार योजनाले दाबी गरेको छ। अब यसमा लगभग 6 वर्ष जति भयो हैन। यसमा चाहिँ टोटल चाहिँ वर्ष चाहिँ 3 वर्ष मात्रै काम भएको लास्ट अन्तिम चाहिँ 3 वर्षमा। अब चाहिँ काम
अन्तिम चरणमा छ काम चाहिँ। टोटलको त किनभने 100मा चाहिँ 80% जति मात्रै काम हुने हो होइन, 80मा 75% काम भयो, 5% चाहिँ बाँकी छ। ढिलाइ हुनुको कारण रोडवे चाहिँ क्लियर नहुने मेन कारण हो, जमिन उपलब्ध नहुनुको कारण नै मेन कारण हो। पुष मसान्तमा सबै क्लियर भएर फाइनल बिलाइ बन्न भन्ने आशाले बर्खाले काम रोकिया छ। असहज कार्तिकमा चाहिँ त्यसको ब्ल्याक टप गर्ने जति छुट छ नि त्यो भ्याइन्छ। अरू काम चाहिँ फुटपाथको काम, रेलिङको काम, अरू पेन्टिङ डेन्टिङको काम सम्पूर्ण निर्माण काम चाहिँ भइरहेको छ साइडमा। अब आशा राख्नुपर्ने पनि देखिरहेछ, त्यो साइडले पनि बताइरहेछ, किनभने काम सबै क्लियर भइसक्यो। पेन्टिङको काम, फुटपाथको काम, रेलिङको काम, बाँकी रहेका कामहरू सबै चलिरहेका छन्। अहिले पनि वर्षा नरोकिया कारणबाट यो प्लान्टहरू चाहिँ जो जहाँ ब्ल्याक टपको मिक्सिङ गर्ने ती प्लान्टहरूमा बाटो क्लियर नभएको, मेटेरियल नआएको अवस्थाले मात्रै ब्ल्याक टपको काम रोपिएको छ। ब्ल्याक टपको काम सिद्धिने बित्तिकै त्यो पेन्टिङहरू पनि सिद्धिहाल्छ। अब चाहिँ हामी फुल्ली 100% हामी विश्वासमा छौँ कि अब यो काम सम्पन्न हुन्छ। अहिले यसरी करोडौंको लगानीमा बन्न लागेको सडक आयोजना समयमै पूरा नहुँदा पैदल यात्रुदेखि सवारी चालकसम्मले कष्ट भोग्न बाध्य छन्। यो बाटो त यहाँ हामीलाई भन्दा पनि अझ बाटोमा हिँड्ने बाटोहरूलाई नै समस्या परेको छ। अब हामीलाई त के समस्या पर्छ भन्दाखेरि पानी परेको बेला चाहिँ बढी हिलो हुने, पानी जम्ने तपाईँहरूले देखिरहनु भयो। तर पानी नपरेको बेला पनि यहाँ चाहिँ धुलो बढी उड्ने भएको छ होइन। धुलोले गर्दाखेरि यहाँ स्वास्थ्यमा पनि निकै हानि भइरहेको छ। यहाँ विशेष गरी हामीलाई पसलवालाहरूलाई र बाटो हिँड्नेलाई चाहिँ समस्या धेरै छ भन्छु म चाहिँ। खास बाटोको लागि चाहिँ यो समयमै बनाउनु पर्ने हो। तर यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ यो दक्षिण ढोकादेखि यो पुलसम्म चाहिँ बाटो नबढेको कारणले गर्दाखेरि चाहिँ यहाँ दक्षिण ढोकाभन्दा पारि चाहिँ बाटो बढिसकेको छ, तर यहाँभन्दा पारि पनि बढेको छ। यो बिचको बाटोमा चाहिँ यहाँ जहाँसम्म लाग्छ यो प्रब्लम भनेको चाहिँ घरधनीहरूले गर्दाखेरि चाहिँ प्रब्लम भइरहेको हो कि जस्तो लाग्छ है। उनीहरूले चाहिँ जति जो बाटोको लागि मापदण्ड छोड्नुपर्ने हो त्यति चाहिँ नछोडेको कारणले गर्दाखेरि यो काम चाहिँ ढिलाइ भएको हो कि जस्तो लाग्छ है मलाई चाहिँ। जहाँसम्म बढ्दो शहरीकरणसँगै सवारी साधन र जनसङ्ख्या वृद्धिले सडक थप साँघुरो भइरहेको बेला फराकिलो र चिल्लो सडकको प्रतीक्षामा पैदल यात्रु तथा सवारी चालकले 6 वर्षदेखि खेपेको शास्ति पुसभित्र सकिने योजनाको दाबी छ। केवल यो एउटा सडक मात्र होइन, देशका महत्त्वपूर्ण परियोजना निर्माणको हालत पनि यस्तै छ। अधिकांश राष्ट्रिय गौरवका योजनाहरूको हालत सुस्त कामका कारण झनै बिग्रँदो छ। आर्थिक वर्ष 2068-69 मा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले राष्ट्रिय अर्थतन्त्र र जनजीविकामा दूरगामी प्रभाव पार्ने महत्त्वपूर्ण आयोजनाहरू सुरु गरेको थियो। 17 वटाबाट सुरु भएको परियोजना संख्या बढेर अहिले 24 पुगेको छ। तर सुरु भएको 10 वर्ष बितिसक्दा समेत यसको निर्माण सुस्त गतिमा चलिरहेको छ। 10 वर्ष अघि सुरु भएको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको कार्य सम्पन्न भएको छ, तर बाँकी रहेको 23 वटा योजनाको काम भने अझै पूरा हुन सकेको छैन। सरकार परिवर्तनसँगै आयोजनाहरूमा राजनीतिक हस्तक्षेपका कारण ती विकास निर्माण ढिला हुने राजनीतिक दलका नेताहरू स्वीकार गर्छन्। सुरुमा 46 सालपछि केही समय नेपाली कांग्रेसकै नेतृत्वमा भएको हुनाले मान्छेले के ठान्दछन् भने त्यो बेलादेखि नेपाली कांग्रेस नै अधिकांश समय सत्तामा छ भनेर ठान्दछन्। त्यस्तो होइन र सबै जोड्ने हो भने वामपन्थी नेतृत्व अरू दलको नेतृत्वमा हामीभन्दा लामो समय सरकार बनेको छ र त्यसमा हामी रहँदाखेरि पनि यो गठबन्धन समग्रमा नेपाली कांग्रेसकै निर्णायक भूमिका नहुँदाखेरि पनि यो अन्यल भएको आयोजना होस्, कुनै पनि निर्णय प्रक्रियामा अनावश्यक हस्तक्षेप गर्दै जब यस्तो अनावश्यक हस्तक्षेप हुन थाल्छ त्यहाँ चाहिँ फाइदा बेफाइदा कुराहरूले चाहिँ प्राथमिकता पाउन थाल्छ। आयोजना सम्पन्न गर्ने देश र समाजको लागि मूलभूत रूपमा केन्द्रबिन्दुमा राख्नुको सट्टा यसमा व्यक्तिगत फाइदाहरू पार्टीगत फाइदाका कुराहरूलाई चाहिँ प्राथमिकता राख्न थालिन्छ। त्यस बेलामा समस्या आउँछ। जहाँसम्म हाम्रो चाहिँ सवाल हो हाम्रै नेतृत्वमा जति पनि आयोजनाहरू भए जस्तो चाहिँ यो अरू पहिला हामीले अगाडि बढाउन खोज्यौँ, यो एमाले पार्टीले अनावश्यक रूपमा विरोध गरेर त्यो चाहिँ तुइयो। आर्थिक वर्ष 2077-78 को असारसम्ममा राष्ट्रिय गौरव आयोजनाको प्रगति 16% रहेको तत्कालीन महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले जनाएको छ।
महालेखाको 59औं वार्षिक प्रतिवेदन 2079 का आधारमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रगति सकारात्मक देखिएको छ, तर अन्य आयोजनाको प्रगति भने निराशाजनक छ। राष्ट्रिय गौरवका आयोजना भनेर हामीले सामान्यतया सुरुमा हेर्नुभयो भने 17वटा थिए, अहिले 24वटा योजनाहरू भेट्छौँ। अझ राष्ट्रिय योजना आयोगले प्रकाशन गरेको 15 योजनाको आधारपत्र हेर्नु भने 22वटा मात्रै पनि देखिन्छ। महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण गर्ने भएकाले लेखा परीक्षणमा जे सूचना आएको हुन्छ त्यो सूचनाको आधारमा हामीले हाम्रो कुराहरू प्रतिवेदनमा पनि लेख्छौँ र महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा पनि लेख्छौँ। र वार्षिक प्रतिवेदनको अनुसार हेर्ने हो भने राष्ट्रिय गौरवको आयोजनाको अहिलेसम्मको स्थिति त्यति सन्तोषजनक देखिँदैन। भएका आयोजना मात्रै पनि समयमा सम्पन्न भइरहेका छैनन्। अहिले सरस्वती हेर्नुभयो भने माथिल्लो तामाकोशी आयोजना सम्पन्न भएको देखिन्छ भने मेलम्ची खानेपानी आयोजना सम्पन्न भइसक्यो भने तापनि फेरि पछि बाढीको कारणले केही समस्याहरू आएको छ। गौतम बुद्ध विमानस्थलमा पनि 100% भइसकेको छैन। समग्रमा त्यति राम्रो देखिँदैन। धेरैजसो आयोजना कतिपय 2064-65 देखि सुरु भएर कुनै 10 वर्षमा सकिने भनेर बनाएको देखिन्छ। तर अब विभिन्न कारणले गर्दाखेरि धेरै आयोजनाहरू अहिले हेर्नु भने 80-81मा सम्पन्न हुने भनेर सबै योजनाहरूको म्याद थप भएको देखिन्छ। सबै योजनाहरूको टाइम चाहिँ बढेको छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई कुल 82 अर्ब 24 करोड रुपैयाँ बढी बजेट विनियोजन गरिएको थियो। विनियोजित बजेट मध्ये गत आर्थिक वर्षको पहिलो 6 महिनामा 16.39% मात्र बजेट खर्च भएको छ। त्यसरी सम्बन्धित क्षेत्रको तथ्याङ्क अनुसार राष्ट्रिय गौरवका आयोजनाका लागि गत आर्थिक वर्षमा 3 अर्ब 38 करोड 46 लाख रुपैयाँ, पुँजीगत तर्फ 66 अर्ब 47 करोड रुपैयाँ र वित्तीय व्यवस्थापन तर्फ 12 अर्ब 38 करोड 46 लाख रुपैयाँ गरी 82 अर्ब 24 करोड 44 लाख रुपैयाँ बजेट विनियोजन गरिएको थियो। तर आयोजनाको विस्तृत प्रतिवेदन पूरा नहुँदा, मुआब्जा वितरण सम्पन्न नहुँदा, आन्तरिक समस्या, निरीक्षणको अभाव लगायतका कारणले गौरवका आयोजनाहरू अलपत्र अवस्थामा रहेको निर्माण व्यवसायीहरूको भनाइ छ। सुरुमा हामीले प्रोजेक्ट कन्सिभ गर्दादेखि नै त्यो प्रोजेक्ट त्यहाँ जरुरी हो कि होइन, त्यहाँको जियोग्राफी कस्तो छ भने अलिकति राम्रोसँग स्टडी गर्नुपर्ने हुन्छ। त्यहाँको लोकल कम्युनिटिजहरूलाई चाहिँ हामीले राम्रोसँग सम्झाउनु पर्ने, बुझाउनु पर्ने हुन्छ। यो प्रोजेक्ट आयो भनेदेखि यहाँको जीवनस्तरमा यसरी सुधार गर्छ, यसरी सुविधा प्राप्त हुन्छ भन्ने कुरा त्यो कम्युनिकेसन एउटा चाहिँ ल्याकिङ हुनसक्छ जस्तो लाग्छ मलाई। हाम्रो इन्टर मिनिस्टेरियल कोअर्डिनेसनको कुरा चाहिँ अलिकति मेजर छ। त्यसमा अब स्पेसली यो वनको कुराहरू, त्यसमा चाहिँ अब रुख काट्नेदेखि लिएर हरेक कुराहरू त्यसले अलिकति डिस्टर्ब गरेको जस्तो लाग्छ। र यो इन्भाइरोमेन्टल क्लियरेन्सेसहरूले पनि अलिकति समय लगाएको हुन्छ। काम गर्दै जाँदाखेरि अनसर्टेन्टी धेरै हुन्छ यस्तो प्रोजेक्टमा। अनि त्यस भेरिएसनको कुराहरू आउँछ। भेरिएसनको कुरा आउँदा अब तलको जमिन मुनिका अब अनफोर्सिन कुराहरू जुन चाहिँ हामीले पहिला देखेका हुँदैनौँ अथवा डिजाइन गर्दाखेरि परेका समस्याहरूले गर्दा भेरिएसनको कारणले गर्दाखेरि पनि अलिकति ओभरअल त्यो समयमा सम्पन्न हुन नसकेको स्थिति छ। ओभरअल हाम्रो इन्फ्रास्ट्रक्चर गभर्नेन्सको सम्पूर्ण पार्टलाई हामीले इन्टिग्रेटेड रूपमा चाहिँ एकीकृत हिसाबले चाहिँ हामीले त्यसलाई एड्रेस गर्नुपर्छ। त्यसमा अब त्यो प्रोजेक्ट कन्सेप्सनदेखि डिजाइन, इम्प्लिमेन्टेसन, त्यसको चाहिँ अब अपरेसन एन्ड मेन्टेनेन्सको पुरै साइकललाई राम्रोसँग हेरेर त्यो आवश्यक प्रोजेक्ट हो कि होइन र त्यसमा चाहिने हामीले ड्यू डेलिजेन्स गरेका छ कि छैनौँ, प्रपर स्टडी गरेका छ कि छैनौँ त्यो हेर्नुपर्छ। समग्रमा राष्ट्रिय गौरवका आयोजनाहरूको काम सुरु भएको 10 वर्षमा एउटा बाहेक बाँकी आयोजनाको काम सकिएको छैन। कुनै पनि आयोजना समयमै सुरु भई सम्पन्न नहुँदा आयोजनाको लागत समेत बढिरहेको छ भने राज्यले समयमै लाभ लिन समेत सकेको छैन। खोज खबरका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा यशोदा भण्डारीको रिपोर्ट। हो, राष्ट्रिय गौरवको योजनाहरू अलपत्र पार्ने क्रम बढ्दो छ। 10 वर्ष बितिसक्दा पनि 23वटा योजनाको निर्माण कार्य सुस्त छ। यसो हुनुमा सरकार परिवर्तनसँगै हुने राजनीतिक हस्तक्षेप मुख्य कारण हो। यता काठमाडौँको जोरपाटीदेखि सुन्दरीजलसम्मको सडक निर्माण सुरु भएको 6 वर्ष भइसक्दा पनि पुरा हुन सकेको छैन। सडक निर्माणको जिम्मा पाएको काठमाडौँ उपत्यका सडक विस्तार योजना स्थानीयको विवादका कारण समयमा काम पुरा हुन नसकेको बताउँछ। यसरी समयमै निर्माण हुन नसक्दा सडक हिलाम्मे र धुलाम्मे भएर पैदल यात्रु तथा सवारी चालकलाई कष्ट हुने गरेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सडकमा राखिएको सीसी क्यामेराको बेहाल अवस्था सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। कुनै अपराध दुर्घटना भए सीसी क्यामेरा फुटेजको सहारामा प्रहरीले दोषी पत्ता लगाउँछ। अपराध अनुसन्धानमा सीसी क्यामेरा एक वरदान नै साबित भएको छ। यसैका लागि शहरहरूमा सीसी क्यामेरा जडान गर्ने लहर नै चलेको छ। तर देशको राजधानी भएर पनि काठमाडौँका सडकमा भएका अधिकांश सीसी क्यामेरा भने अहिले बेकामे बनेका छन्। बचे खुचेका सीसी क्यामेरा पनि सडकका धुलो धुवाले झन् बिग्रिएका छन् भने कतिको त गुणस्तरमा समेत कमी आएको छ। आखिर के छ काठमाडौँका सडकका सीसी क्यामेराको अवस्था, हेरौँ यो रिपोर्ट। काठमाडौँका सडकका सीसी क्यामेराको बेहाल। अधिकांश क्यामेरा बिग्रिएर वर्षौंदेखि प्रयोगहीन। सरकारवालाको उदासीनताले मर्मत समार भएन। यो देशको राजधानी काठमाडौँको दृश्य हो। दृश्यमा देखिएको यी मध्ये कतिपय सीसी क्यामेरा अहिले बेकामे बनेका छन्। देशको राजधानी काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था चुस्त बनाउन लाखौं खर्चिएर जडान गरिएका अधिकांश सीसी क्यामेरा अहिले बिग्रिएर प्रयोगहीन भएका छन्। सुरक्षाको दृष्टिकोणले सबैभन्दा संवेदनशील मानिने शहरकै मुख्य सडक र चोकहरूमा जडान गरिएका सीसी क्यामेरा कुनै चट्याङले, कुनै अनियमित विद्युत आपूर्ति र कुनै मर्मत समारको अभावले प्रयोगहीन बनेका छन्। यति मात्रै कहाँ र बाटोको धुलो धुवाका कारणले पनि कतिपय क्यामेराको प्रभावकारितामा समेत कमी आएको छ। प्रविधिको प्रयोगले सुरक्षा अवस्था निगरानी गर्ने उद्देश्यका साथ प्रहरी र स्थानीय तहको सहयोगमा लाखौं खर्चिएर जडान गरिएका सीसी क्यामेरा मध्ये आधा जस्तो सीसी क्यामेरा अहिले बिग्रिएर प्रयोगविहीन अवस्थामा छन्। अपराध नियन्त्रण र प्रमाण सङ्कलनको भरपर्दो माध्यमको रूपमा प्रयोग भइरहेका सीसी क्यामेराहरू नै बिग्रदा यसले सुरक्षा चुनौती बढ्दै गएको छ। चोकहरूको निगरानीका लागि राखिएका क्यामेरा बिग्रदा ट्राफिक व्यवस्थापनमा समेत असर पर्दै आएको छ। सीसी क्यामेरा हुँदा सडकमा दुर्घटना गराएर भाग्नेहरूलाई समाउन प्रहरीलाई सजिलो हुन्छ। यसरी भागेकाहरूलाई सीसी क्यामेराको सहायताले नियन्त्रणमा लिन सफल भएका थुप्रै उदाहरणहरू छन्। यससँगै सीसी क्यामेरा हुँदा कुनै पनि घटनाको अनुसन्धान विश्लेषण गर्न यसको रेकर्ड छ भने धेरै कुरामा सहयोग पुग्छ। सीसी क्यामेरा नहुँदा कतिपय घटनाको अनुसन्धानमा असहज हुन्छ। तर विडम्बना देशको राजधानी काठमाडौँको सडकमा भएका अधिकांश सीसी क्यामेरा मर्मत सम्मारको अभावमा खिया लागेर थोत्रिएका छन्। प्रहरीले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा 3033 वटा सीसी क्यामेरा जडान गरेको छ। सुरक्षा निगरानी सहित ट्राफिक व्यवस्थापनका लागि राखिएका क्यामेराको 120 जना कर्मचारीले निरीक्षण गर्ने गरेका छन्। सबै चोकहरूमा सीसी क्यामेरा जडान गर्ने लक्ष्य भए पनि सीमित क्षेत्रमा मात्र जडान गर्न सकिएका कारणले धेरै स्थानको निगरानी गर्न समस्या भएको ट्राफिक प्रहरीको भनाइ छ। कुनै पनि डिभाइसेसहरू युज गर्ने भनेको जस्तै ह्युमन उसमा चाहिँ तपाईको चाहिँ भ्यू नपाउने ठाउँमा सहयोग होस् भन्ने हिसाबले नै हामीले त्यो इन्स्टल गर्ने हो। अब यसले चाहिँ अँध्यारो सुनसान भन्दा पनि यसको एप्रोचमा यसको चाहिँ एरियाभित्र पर्ने हरेक चाहिँ फुटेजहरू क्याप्चर गर्ने भएको कारणले गर्दा यसले हाम्रो प्रहरी कार्यमा यसले वास्तवमा सहयोग गरिरहेको अवस्था छ। हाम्रो यहाँबाट प्रत्यक्ष निगरानीमा रहने 3033 वटा सीसीटीभी क्यामेराहरू हाम्रो प्रहरीको उसबाट सञ्चालित छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालयले प्रत्यक्ष रूपमा मोनिटर गर्ने सीसीटीभी क्यामेराको कुरा गर्नुहुन्छ भने यो सार्वजनिक स्थलमा जडान भएका हामीले चाहिँ खासै हाम्रो नियन्त्रणमा रहने भएको कारणले गर्दा हाम्रो सीसीटीभीको सबै फुटेजहरू सीसीटीभीको सबै चाहिँ भ्यूहरू चाहिँ मोनिटर गर्नलाई हाम्रो एउटा टिम नै छ। यहाँ हाम्रो एसपी साहबको कमान्डमा कुनै पनि उसमा चाहिँ सीसीटीभी उसमा चाहिँ केही खराबी भयो
त्यसको स्टोरेजमा केही समस्या भयो, त्यसको क्याप्चरिङमा केही समस्या भयो, त्यसमा त्यो लाइटिङहरूको उसमा केही मिल्न भने उहाँलाई त्यो तुरुन्तै जानकारी हुन्छ र हामीले त्यसलाई तुरुन्तै हामीले त्यो रिपेयर गरिहाल्छौँ। त्यही भएर हामी कहाँ भएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय मातहतमा रहेका हाम्रो जति पनि CCTVहरू छन् अहिले चाहिँ सम्पूर्ण चालु हालतमा छन्, सबै राम्रो भएको अवस्था छ। तर कदाचित हावाहुरीको कारणले गर्दा कहिले अचानक भइपरेन उसले गर्दा केही क्षणको लागि, केही समयको लागि, केही घन्टाको लागि चाहिँ त्यो डिस्टर्बेन्स हुनु एउटा बाटो भयो, अन्यथा हाम्रो चाहिँ सबै अपरेसन उसमै छ। हाम्रो यो CCTV यो जडान तथा सञ्चालन सम्बन्धी कार्यविधि 2072 चाहिँ अहिले त्यो लागू भएको अवस्था छ। कुनै किसिमको घटना, दुर्घटना, परिघटना हुन सक्छन्, त्यसलाई क्याप्चर गर्न सक्ने हिसाबले सार्वजनिक स्थल जहाँ चाहिँ कुनै पनि किसिमको अप्रिय घटना कुनै पनि बेला हुन सक्छ, त्यो कुरालाई चाहिँ हामी चाहिँ एउटा विज्ञ टोली गएर त्यो ठाउँको चाहिँ हामीले मोनिटरिङ गर्छ, रेकी गर्छ र यहाँ आएर ठिक हुन्छ भन्ने हिसाबले हामीले चाहिँ त्यो अनुसारको इन्स्टल गर्ने भएको कारणले गर्दा त्यो सबै कुराको हामीले म्यानेज गरेको अवस्था छ। सीसी क्यामेरा अपराध अनुसन्धान लगायतमा सहयोग पुग्ने भन्दै जडान गरिएको भए पनि रातको समयमा राम्रोसँग काम नगर्ने साथै धुलो धुवाँका कारणले छिट्टै बिग्रिने समस्या हुँदै आएको छ। कतिपय ठाउँमा राखिएका सोलर बत्तीले राम्रोसँग काम नगर्दा क्यामेराको प्रभावकारिता समेत कम हुने गरेको प्रहरीको अनुभव छ। तर यसैको आधारमा मात्र अपराध अनुसन्धान हुने कुरालाई भने प्रहरीले नकारेको छ। CCTV क्यामेरा एउटा हामीलाई चाहिँ सपोर्टिङ एउटा डिभाइस हो, त्यसले नै त्यो हुँदैमा नै सबै कुरा भइहाल्दैन, त्यो नहुँदैमा सबै कुरा बिग्रिने भन्ने हुँदैन। त्यो अब एउटा राम्रो चाहिँ भरपर्दो र सपोर्टिङ एउटा डिभाइसको रूपमा हामीले युज गरेको हो। धुलो धुवाँको कारणले गर्दा यताउता को कारणले गर्दा केही उसमा डिस्टर्बेन्स हुनु चाहिँ एउटा पाटो हो। हाम्रो एउटा एक्सपर्टिज टिम भएको कारणले गर्दा त्यो अवस्थाहरू रहँदैन, किनकि हाम्रो त्यो 24/7 नै हामी कहाँ रिपेयरिङ गर्ने टिम र त्यसमा भएका केही कमजोरीहरू चाहिँ तुरुन्तै सुधार गर्ने टिम चाहिँ खटिरहेको भएको कारणले गर्दा हामीलाई त्यो अवस्थाहरू आउन सक्ने अवस्था छैन। हाम्रो पुलिसिङमा चाहिँ CCTV क्यामेराको रोल चाहिँ रहन्छ र सबै CCTV क्यामेराको कारणले गर्दा मात्रै सबै कुरा सक्सेस भन्ने कुरा पनि हुँदैन। हामीलाई आवश्यक परेको बेलामा हामीले युज गर्ने डिभाइस मध्येको हामीले युज गर्ने एउटा चाहिँ टुल्स मध्ये एउटा पर्छ र हरेक घटनामा चाहिँ CCTV क्यामेरा नै युज हुनुपर्छ भन्ने पनि हुँदैन। हामीले आवश्यकता अनुसार त्यो बेलाको एक्सपर्टिज हामीले खटिएको जुन इन्भेस्टिगेसन अफिसर छ उसले आवश्यक पऱ्यो भने लिने हो र सबै घटना CCTVसँग मात्रै जोडेर हेर्न सक्ने अवस्थाहरू रहँदैन। तपाईँको घटना कुन प्रकृतिको छ त्यो घटनासँग CCTV क्यामेराले चाहिँ लिङ्क गर्छ कि गर्दैन भन्ने कुराहरू त्यसमा डिपेन्ड गर्छ, घटनाको प्रकृतिमा डिपेन्ड गर्ने कुराहरू हो यो। त्यसकारण हामीलाई त्यो आवश्यकता पर्यो र केही कुराहरू क्याप्चर गर्नुपर्ने त्यो सराउन्डिङमा केही क्याप्चर गर्नुपर्ने कुराहरू भयो भने हामीको वरिपरि भएको सराउन्डिङमा भएका चाहिँ CCTV क्यामेराहरू हामीले त्यहाँको त्यो फुटेजहरू लिने, त्यसलाई एनालाइसिस गर्ने कुराहरू त्यो आफ्नो ठाउँमा छ। तर सबै घटना CCTV फुटेजसँग नै जोडिन्छ भन्ने छैन। हुन त ठूलो जनघनत्व भएको तथा धेरै चोक र गल्ली भएको उपत्यकामा 300 भन्दा बढी स्थानमा क्यामेरा जडान गरिएको भए पनि ती पर्याप्त छैनन्। मुख्य सडकका गल्लीहरूमा मात्र नभई भित्री गल्लीहरूमा समेत क्यामेरा जडान गर्न सके त्यसले ट्राफिक व्यवस्थापन, अपराध अनुसन्धानमा थप सहयोग पुग्न सक्छ। त्यसमाथि पुरानो प्रविधिको क्यामेरा भन्दा आधुनिक क्यामेरा जडान गर्न सके ती थप प्रभावकारी हुने प्रहरीको बुझाइ छ। प्रहरीले मात्र चोकहरूमा क्यामेरा जडान गर्न नसक्ने भएपछि काठमाडौँ महानगरले समेत धेरै स्थानमा क्यामेरा जडान गरी प्रहरीको कार्यमा सघाउँदै आएको जनाएको छ। CC क्यामेरा आफैमा प्रभावकारी हो नि। CC क्यामेरा कमसेकम हामीले इन्डिकेसन गर्छ अहिले हैन, हामीलाई चाहिँ एउटा सूचकको रूपमा एउटा चाहिँ आइडेन्टिफिकेसन गर्ने खालको चाहिँ सूचनाहरू दिने गर्छ। धेरै कुराहरू हामीले हिजो यो गल्ती गरेका मान्छेहरूलाई चाहिँ यो CC क्यामेराबाट चाहिँ उहाँहरूले चाहिँ कानुनी कठघरेमा ल्याएको अवस्था छ भने CC क्यामेरा मात्र चाहिँ त्यो उपाय हो जसले चाहिँ मानव स्रोतलाई घटाएर शान्ति सुरक्षा कायम गर्नमा हामीलाई सहयोग गर्छ। अहिले पनि हामी ठाउँ ठाउँमा यो CC क्यामेरा मार्फत चाहिँ हिजो गरेका गल्तीहरूलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ गल्ती निगरानी गरेर चाहिँ हामीले उहाँलाई कारबाही गरेको अवस्था छ। CC क्यामेरा राख्नको लागि चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ सहयोग गरेको छ भने त्यसलाई चाहिँ प्रहरी र चाहिँ ट्राफिक महाशाखाबाट चाहिँ अनुगमन गरेर शान्ति सुरक्षा कायम गरेको अवस्था चाहिँ छ। हामीले बजेट व्यवस्थापन गरिदिने मात्र हो। कुन गुणस्तरको CC क्यामेरा किन्ने भन्ने कुरा चाहिँ प्रहरीमा नै निहित हुन्छ यो र त्यसको प्रहरीले बाटै चाहिँ निगरानी पनि हुन्छ। CC क्यामेरा चलिरहेछ कि चलिरहेको छैन भन्ने कुरा पनि उहाँहरूले नै गर्नुहुन्छ। यो आधुनिकतासँगै अपराध पनि बढ्दै जाने तथा त्यसलाई निगरानी गर्न पनि आधुनिक प्रविधिको प्रयोग विश्वव्यापी नै छ। यातायात साधनको बढ्दो चापलाई मध्यनजर गरी उपत्यकामा जडान गरिएका CC क्यामेरा बिग्रिएसँगै सार्वजनिक यातायातको साधनका लापरवाही समेत बढ्न थालेको छ।
सीसी क्यामेरा बिग्रदा दिन दहाडे भएको चोरी, लुटपाट र डकैतीका घटनाको अनुसन्धान समेत प्रभावित हुने गरेको छ। त्यसैले संघीय राजधानी रहेको काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था चुस्त बनाउन सीसी क्यामेराको प्रयोगका साथै अन्य स्थानमा समेत आधुनिक क्यामेरा जडान गर्न आवश्यक छ। यसतर्फ सरकारवालाको ध्यान जाओस्। खोज खबरका लागि क्यामेरामा सन्तोष अंकितका साथमा शिशिर पाण्डेको रिपोर्ट। हो, काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था चुस्त बनाउन विभिन्न चोकहरूमा सीसी क्यामेरा जडान त गरिएको छ, तर जडान गरिएका क्यामेरा अधिकांश बिग्रिएका छन्। यसका साथै बाटोको धुलो धुवाका कारण क्यामेराको प्रभावकारितामा समेत कमी आएको छ। चोकहरूको निगरानीका लागि राखिएका यस्ता क्यामेरा बिग्रदा ट्राफिक व्यवस्थापन लगायत सुरक्षा व्यवस्थापनमा समेत असर परेको छ। तसर्थ यसको मर्मत सम्मानमा सरकारवालाको चासो जाओस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@सगरमाथा.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।